खर्चा तलबले भेटमर्छ भनेदेखि तपाईँहरूले आबदेखिको आन्दोलनमा चियाबारी श्रमिकको आन्दोलनमा बजारले पनि भागीदारी दिनुपर्छ। यो हाम्रो अपिल खाने चेतावनी हो, हामी कुनै जबरजस्ती गर्दैनौ। अभिनेतान्त्रिक प्रकारले भन्दैनौ र तपाईँहरूलाई विनम्र विन्ती गर्दछौ, किनकि सबैको खुन एउटै हो। चियाबारी चाहिँ हाम्रो खुन पुस्ने टुक्काहरूले भरिएको एउटा व्यापार केन्द्र हो। उपनिवेश हो त्यो, जुन उपनिवेशमा भारत स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजले हामीलाई गुलाम बनायो। आज भारत स्वतन्त्र भएर पनि पति मालिकहरूले हामीलाई गुलाम बनाएर राखेको छ। यो गुलामीको जङ्गिर हामीले तोड्नुपर्छ। अब हुँदैन, यो त एउटा ट्रेलर हो, याद गर। 4.5 लाख श्रमिक छ, 80,000 श्रमिक कसै पनि दार्जिलिङको 87 वटा टी गार्डनको यहाँ आउँदैन। आज बजार हामी देख्छौ, दसैँको रमझममा यो बजार कुरो बोनसको विषयमा मात्र आज केही भन्न लागिरहेको छु। सबै जग्गालाई दियो, सबै श्रमिकहरूलाई